सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा म आशिष बन्जराको न्यानो अभिवादन एवं नमस्कार। म यहाँहरूमा आज नेपालकै धनी व्यक्ति भनेर चिनिने विनोद चौधरीका बारेमा केही विचारहरू राख्न गइरहेको छु। उहाँका बाल्यकालदेखि सङ्घर्षका गाथा एवं कथाहरू र आजको दिनसम्म आइपुग्दा उहाँले गरेका उहाँका जीवनमा आएका चुनौतीहरूलाई मैले प्रस्तुत गर्न खोजिरहेको छु। सबैभन्दा पहिला एउटा भनाइबाट सुरु गरौँ। अबको 10 वर्षमा कुन ठाउँमा हुन्छु भनेर नसोच्ने मान्छे सफल उद्यमी त के, राजनीतिज्ञ, पत्रकार, वकिल, इन्जिनियर केही पनि बन्न सकिँदैन। विनोद चौधरी 2013 साल वैशाख 1 गते काठमाडौँमा जन्मिएका थिए। उनकी आमा गङ्गादेवी गृहिणी थिइन् भने बाबु लुनकरण दास सामान्य व्यवसायी थिए। जुद्ध सडकमा उनीहरूको कपडा पसल थियो। उनका बाबुको मुख्य व्यवसाय त्यही थियो। उनले पहिले जेपी हाई स्कुल र त्यसपछि गढबहालको आदर्श माविमा पढे, तर माथिल्लो कक्षा नचढ्दै सानो ठिमी स्थित आदर्श बहुउद्देश्य विद्यालयमा भर्ना भए। त्यही विद्यालयबाट एसएलसीमा उनी बोर्ड 5औं भए। इन्टरमिडिएट लेभलको पढाइ सकेपछि सरस्वती क्याम्पसमा गए। नयाँ शिक्षा नीति अन्तर्गत पहिलो ब्याचको विद्यार्थी रूपमा उनले डिस्टिङसन सहित इन्टरमिडिएट एन्ड बिजनेस एडमिनिस्ट्रेसन पास गरे। उनले डिप्लोमा चाहिँ शङ्करदेव क्याम्पसबाट गरे। चार्टर्ड एकाउन्टेन्ट पढ्न भारतको पुणे जाने तयारीमा लागेकै बेला उनका बाबुलाई बिरामी भए। बाबुलाई सघाउनु पर्ने भएकाले पढाइमा पूर्ण विराम लगाएर उनी उद्यम व्यापारतिर लाग्न थाले। व्यवसायी परिवारमा जन्मिएकाले उनी डाक्टर, इन्जिनियर, पाइलट जे पनि हुन सक्थे, तर जन्मिँदै उनको रगतमा व्यवसायको रङ बगिरहेको थियो। सम्झदा अहिले पनि अचम्म लाग्दो रहेछ। उनलाई आदर्श बहुउद्देश्य विद्यालयमा सानो ठिममा पढ्दादेखि नै उनी व्यावसायिक अभ्यासमा लागिसकेका थिए। हुन पनि त्यसबेला विद्यालयमा विशुद्ध सैद्धान्तिक ज्ञान होइन, व्यावसायिक शिक्षा दिइन्थ्यो। व्यावसायिक अभ्यासमा क्रममा उनीहरूले बनाएको समूह अन्तर्गत बाबुआमाले दिएका 2-4 रुपियाँ जम्मा पारेर विद्यालयमा एउटा पसल खोलेका थिए। दिउँसो टिफिनको समयमा सबै विद्यार्थी खेल्नतिर लाग्थे, तर उनीहरू चाहिँ विद्यालयको आँगनमा एउटा सानो टेबल राखे त्यसमाथि चकलेट, बिस्कुट, पाउ, पुष्टकारी आदि फिजाएर बेच्थे। यो किसिमको सहकारी व्यवसायको नमुना थियो। व्यवसायबाट भएको फाइदा पनि उनीहरू समूहमा समान रूपमा बाँड्थे। यसरी उनको बाल मस्तिष्कमै व्यवसायतर्फ लम्किसकेको थियो। व्यापार मात्र होइन, अतिरिक्त क्रियाकलापमा पनि उनी सक्रिय थिए। विद्यालयको फुटबल टिममा उनी सक्रिय सदस्य थिए। अभियानमा पनि उस्तै चाख थियो उनको। चर्चित नायक भुवन केसी उनका सहपाठी मात्र होइनन्, सहकर्मी पनि थिए। एउटा नाटकमा विनोद नायक भएका थिए भने भुवनले नायकको बाबुको भूमिका निर्वाह गरेका थिए। विद्यालयमा पढ्दा उनलाई फरमाइस खर्चका लागि मनज्ञ पैसा मिल्दैन थियो। आमाले उनलाई 25 रुपियाँ दिन्थिन्। त्यही पैसाले बस्छन् र दिउँसो खाजा खाना मात्रै पुग्थ्यो। उनी जति माथिल्लो कक्षा चढ्दै गए परिवारको आर्थिक अवस्था पनि उति नै उकालो लाग्दै थियो। उनका बाबु उद्यम व्यवसायका लागि नयाँ नयाँ सम्भावना खोजिरहन्थे। उनी पनि सामान्य रूपमा सघाउँथे, तर पढ्दै गरेकाले सक्रिय भएर व्यवसायमा लाग्न सक्ने अवस्था उनको थिएन। पढ्ने, खेल्ने र बानीले उनलाई सरस्वती क्याम्पसमा लोकप्रिय बनाएको थियो। त्यसबेला उनी कति लोकप्रिय भएका थिए भने साथीहरूले उनलाई युनियनको चुनावमा समेत खडा गराए। कुनै दलसँग सम्बन्धित उम्मेदवार भएको भए हुन्थ्यो, तर उनी आफ्नै बुताले उठेकाले विजय हुन निकै ठुलो चुनौती थियो। त्यसमाथि उनका प्रतिस्पर्धीले उनी विरुद्ध नारा लगाए, मेड इन इन्डिया भनेर। काठमाडौँमै जन्मिएका, भक्तपुरमा पढेका र क्रमशः पढी यही देशमा केही गर्छु भन्ने सोचेका उनी जस्ता साधारण विद्यार्थीप्रति 4-5 पुस्ता अघि कहाँबाट आएका हुन् भन्ने असान्दर्भिक प्रश्न तेर्साइयो। उनीमाथि दाउ पेचमा उनी पछाडि परे, तर पढाइमा उनको लगनशीलता कसैले खोज्न सकेन। अहिलेका काङ्ग्रेसका वरिष्ठ नेता अर्जुन नरसिंह केसी त्यति बेला सरस्वती क्याम्पसका लेक्चरर थिए। उनले एकपटक विनोदको कपी हेरेका रहेछन्। उनी कति प्रभावित भएछन् भने कपी कसको भन्दै खोजेर विनोदलाई भेटेका रहेछन्। त्यसबेला उनले विनोदलाई भनेका थिए, बाबु तिमी निकै राम्रो गर्न सक्छौ। उनको भनाइ सत्य साबित भयो। विनोद डिस्टिङसनमा पास भए। विनोदलाई रमाइलो पनि निकै गर्नु पर्थ्यो। खास गरी सिनेमाका निकै ठुलो फ्यान थिए उनी। देवानन्द, राजेश खन्ना र अमिताभ बच्चन भन्नेपछि त्यति बेलाका युवा पुस्ता भुतुक्कै हुन्थ्यो। विनोद पनि तिनीहरू मध्ये पर्दथे। त्यसबेला मुम्बईमा रिलिज भएको सिनेमा काठमाडौँ आइपुग्न 2-3 वर्ष लाग्थ्यो, तर विनोदलाई भने नयाँ सिनेमा हेर्न हतार हुन्थ्यो। कहिलेकाहीँ उनी साथीभाइहरूसँग मिलेर बस र रेल चढ्दै सिनेमा हेर्न गोरखपुर पुग्थे। उनीहरू मौका खेर नफाली एकै दिनमा 3वटा सो समेत हेर्थे। चार्टर्ड एकाउन्टेन्ट पढ्न पुणे जाने तयारी भइरहेकै बेला उनका बाबुको स्वास्थ्य बिग्रियो। जेठो छोरा भएकाले विनोदले बाबुको बिडो थाप्नुपर्ने भयो। उनी पढाइ छाडेर व्यावसायिक करियरतर्फ लाग्न थाले। त्यसअघि नै उनका बाबुले विराटनगरबाट पशुपति बिस्कुटको उत्पादन सुरु गरिसकेका थिए।
त्यसको रेखदेखका लागि उनी विराटनगर गए। उद्योग सञ्चालनमा सजिलो हुन्छ भनेर उनका बाबुले विराटनगरका 2 बासिन्दालाई पार्टनर बनाएका थिए। विनोदका बाबु काठमाडौँमा बस्थे भने उनका पार्टनरहरू चाहिँ कलकारखानामा मनपरी निकै चलेको रहेछ। त्यहाँ पनि उनीहरूले सुरुमा विनोदलाई काचो केटो भन्ने सोचेका रहेछन्, तर काममा उनी लगनशीलताका साथ प्रस्तुत भएपछि समस्या भयो र त्यही समस्याका कारण उनीहरू अलगिए। यसले उनको जिम्मेवारी झन बढायो। यता काठमाडौँको खिचापोखरीमा पनि उनका बाबु अरुण इम्पोरियम र अरुण इम्पेक्स चलाइरहेका थिए। त्यसका हताकर्ता बाबुका काकाका छोरा थिए। बाबुको व्यवसायमा निकै हालिमुहाली थियो। विनोद व्यवसायमा लागेपछि सुरुमा उनले पत्याएका थिएनन्। सिनेमा हेर्न गोरखपुर पुग्ने केटाले 2-4 रुपियाँ फुर्मास गर्न पायो भने ठिक भइहाल्छ भन्ने लागेको रहेछ उनलाई। तर व्यावसायिक रूपले विनोद खरो बन्न थालेपछि काकाका छोरा पनि उनीहरूको व्यवसायबाट क्रमशः बाहिरिए। उनले आफ्नो उद्योग व्यवसायभित्रका अव्यावसायिक तत्त्वलाई विस्थापित मात्र गरेनन्, युवा जोसका साथ उद्यमको नेतृत्व पनि गरे। त्यति बेलासम्म नेपाली बजारमा पनि भारतको ब्रिटानिया ब्रान्डको बिस्कुटको बोलवाला थियो। तर विनोदको सक्रियताले पशुपति बिस्कुटले नेपालमा मात्र नभई भारतका सिक्किम, असम, बिहार र उत्तर प्रदेशमा समेत बजार विस्तार गर्यो। बिस्कुट उद्योगलाई सहयोग गर्न उनीहरूले मैदा मिल खोले भने मैदा खपत गर्न वाइवाई चाउचाउ बनाउने उद्योग खेले। यसरी एकले अर्कालाई हातेमालो गर्दै क्याप्टिम्स इन्डस्ट्रीको नेटवर्क बन्दै गयो। वाइवाई चाउचाउले त नेपाली उद्योगमा क्रान्तिकारी नै वर्चस्व नै खडा गर्यो। यसले नेपालको खाद्य संस्करण परिवर्तन मात्र गरिदिएन, विश्वका 20 देशमा पुगेर नेपाली ब्रान्डलाई अन्तर्राष्ट्रिय बजारमा पनि पहिचान दिलायो। वाइवाईले नेपाली चाउचाउ बजारको 60% र भारतीय चाउचाउ बजारको 12% हिस्सा एक्लै ओगटेको छ। कपडा र खाद्यान्न उत्पादनबाट सुरु भएको उनको व्यवसाय उपभोग र सेवाको सबै जस्तो क्षेत्रमा विस्तारित छ। बाबुले व्यवसाय सुरु गरिएता 68 वर्षमा उनले वित्तीय संस्था, हस्पिटल, हाउसिङ, होटल, अटोमोबाइल, इलेक्ट्रोनिक्स, पेय पदार्थ लगायतका क्षेत्रमा लगानी विस्तार गरेका रहेछन्। नेपालमा औद्योगिक परिवर्तनका परिकल्पना सहित 2050 सालमा उनले नवलपरासीमा पहिलो निजी औद्योगिक क्षेत्र स्थापना गरे। आफ्ना उद्यम सञ्चालन गर्ने मात्र होइनन्, एसियाली स्तरको औद्योगिक क्षेत्र बनाई विदेशीलाई पनि सिक्ने अनुभव लिने र उद्योग चलाउने वातावरण प्रदान गर्ने विनोदको उद्देश्य थियो। तर गङ्गादेवी उद्योग ग्राम स्थापना भएको 2 वर्ष नपुग्दै देश द्वन्द्वको चपेटामा पर्यो। यसले नेपालको उद्यम व्यवसाय क्षेत्र चौपट हुने अवस्था आयो। त्यसैले उनले आफ्नो उद्यम व्यवसायलाई अन्तर्राष्ट्रिय क्षेत्रमा विस्तार गर्ने योजना बनाए। चौधरी ग्रुपलाई अन्तर्राष्ट्रिय बजारमा लैजाने क्रममा उनी धेरैजसो विदेशमा बस्न थाले। काम र जिम्मेवारी नै उनी लगभग गैर आवासी नेपाली बनेका थिए। फेरि उनका छोराहरूको अध्ययन र जोस तथा विदेशमा रहेका साथीहरूको सद्भाव र सहयोगले चौधरी ग्रुप विश्वका 20 देशमा पुग्यो। अहिले उनका जेठा छोरा निर्वाणले नेपालका उद्योग हेरिरहेका छन् भने अन्य छोरा राहुल र वरुणले अन्तर्राष्ट्रिय बजार हेरिरहेका छन्। 4 बाबु छोराको यो मिहिनेतलाई नेपाली मिडियाले मात्रै होइन, फोर्ब्स जस्तो प्रतिष्ठित सञ्चार माध्यमले पनि पहिचान दिएर नेपालको पहिलो मल्टिनेसनलका रूपमा प्रस्तुत गरेको छ। उनी र उनका छोराको अनुभव चौधरी ग्रुपको शक्ति बनेको छ। अहिलेसम्मको सफलताले विनोदलाई लगानी र क्षेत्र विस्तार गर्न झन उत्साहित गराएको छ। उद्यम व्यवसायमा सफलता सङ्घर्ष गरे पनि उनका बाबु सङ्गठनमा भने अरूको कार्यकर्ताका रूपमा मात्र प्रयोग भइरहे। उद्यम व्यवसायको हित र एकताका लागि भनेर नेपाल उद्योग वाणिज्य महासङ्घ गठन भए पनि त्यहाँ टाठा बाठाकै बोलबाला थियो। चौधरी ग्रुपका उद्योग फस्टाउँदै गए पनि उनका बाबुलाई उद्योग वाणिज्य महासङ्घमा आबद्ध हुने वातावरण भने मिल्न सकेन। सोझा सिधा भएकाले उनका बाबुले पनि त्यतापट्टि खासै ध्यान दिएनन्। बाबु नलागेको मेरोमा विनोद पनि लागेनन्। फेरि उद्योग वाणिज्य महासङ्घ निश्चित उद्यमी घरानाहरूको शर्तमा मात्र चलिरहेको भए पनि महेशलाल प्रधानलाई उनकै विश्वास पत्रका पात्रहरूले धोका दिएको विनोद बताउँछन्। महेशले विनोदकै कार्यालयमा आएर भने, तपाईँ जस्तो युवाको आवश्यकता छ, अब महासङ्घलाई तपाईँले मेरो अनुरोध स्वीकार गर्नु पर्यो। विनोदले यो लेठोमा पर्दिन भनेका थिए, तर महासङ्घले नेतृत्वमा आउनुपर्छ भनेर कर गरेपछि उनी उद्योग वाणिज्य महासङ्घमा आबद्ध भए। महासङ्घमा आबद्ध भएको पहिलो वर्षमा नै विनोद उपाध्यक्षका लागि प्रत्याशी भए। उनका प्रतिस्पर्धी उद्यमी स्वर्गीय हुलासचन्द्र गोल्छा थिए, जसलाई विनोद निकै सम्मान गर्थे। उनले आफूलाई हुलासचन्द्रको प्रतिस्पर्धीको रूपमा उभ्याएपछि उद्यम व्यवसायी क्षेत्रमा सनसनी मच्चियो। कतिले विनोदलाई सम्झाए, तपाईँको नेतृत्व आउने उमेर छ, यसपछि पाको मान्छेलाई छाडिदिनुहोस्। उनले अनुरोध स्वीकार गरे र गोल्छाका लागि मार्ग प्रशस्त गरिदिए।
अर्को अधिवेशनबाट विनोद उपाध्यक्ष भए भने अझ अर्को पटक अध्यक्षको प्रत्याशी भई विजयी पनि भए। उद्योग वाणिज्य महासङ्घ जस्तो ठुलो संस्थामा एउटा व्यक्तिका रूपमा अध्यक्ष हुनु वा नहुनुको खासै ठुलो अर्थ नहुन सक्थ्यो। तर त्यति बेलासम्म स्थिति के थियो भने नाम उद्योग वाणिज्य महासङ्घ भए पनि कार्यालय त्रिपुरेश्वरको एउटा घरको 4 कोठामा सीमित थियो। उनले आफ्नै योजना बनाएर महासङ्घलाई वर्ष दिनभित्रै 4 कोठाको कार्यालयबाट टेकुको विशाल भवनमा पुर्याए। तर जब भवनको उद्घाटन भयो, भवन बनाउन कुनै भूमिका नभएकाहरू हताकर्ता बनेर भाषण गर्न थाले। उनी साधारण सहभागीका रूपमा उद्घाटन समारोहमा त गए, तर दर्शक दीर्घाको पछि पनि पुछारको सिटमा बसेर तमासा हेरेर फर्किए। नेपालमा पछिसम्म पनि उद्यम व्यवसायको औपचारिक प्रतिष्ठा थिएन। कुनै विदेशी राष्ट्रिय अध्यक्ष वा अन्य विशिष्ट अतिथि आउँदा गृह मन्त्रालयले सूचना जारी गर्थ्यो। विशिष्ट पाहुनाको स्वागतका लागि प्रधानमन्त्री, मन्त्री र विशिष्ट कर्मचारीहरू फलानु कक्षामा फुलमाला सहित उपस्थित हुन, साधु सन्त साहुमाजन आदि सडकको दायाँ बायाँ उभिनु। यसरी उद्योग व्यवसायको हैसियतका सडकमा 2 किनारमा उभिएर थप्पडी पिट्ने मात्रै थियो। विनोदले महासङ्घको नेतृत्व लिएपछि राज्यसँग आफ्नो जिम्मेवारी र पहिचान खोजे। त्यसपछि विदेशी पाहुना आउँदा उद्यमी व्यवसायीहरू छलफलमा सहभागी हुने र नेताहरू विदेश जाँदा पनि उद्यमी व्यवसायलाई लैजाने चलनको विकास भएको हो। तर जुन महासङ्घलाई विनोदले पहिचान दिलाए त्यही संस्थालाई उनी अटाउन सकेनन्। उनी दोस्रो कार्यकालमा पराजित भए। यस प्रसङ्गलाई उनलाई एउटा गजबको सन्दर्भको सम्झना आउँछ। पञ्चायतकालमा सुर्खेतको जिप बोकेर सुर्खेत पुर्यायो। ठुलो आवाजसहित हेलिकप्टर बजारमा बस्न लागेको देखेर स्थानीय बासिन्दा आतंकित भए। लौ यस्तो जीव त पक्कै राक्षस हो भनेर मान्छेको भागाभाग भयो। तर सरकारले त्यहाँ जीप मात्र चलाएन, क्षेत्रीय मुकामका रूपमा विकास गर्न तमाम पूर्वाधार खडा गर्यो। पञ्चायतका हजारौँ दोष थिए होलान्, तर सुर्खेतमा विकास निकै छिटो भएको थियो। कस्तो विडम्बना! त्यही बेला भएको जनता सङ्ग्रहमा पञ्चायतले सबैभन्दा कम भोट सुर्खेतमै पायो। यसले के पुष्टि गर्छ भने जहाँ क्रिया हुन्छ त्यहाँ प्रतिक्रिया हुन्छ। अझ राजनीतिक शैलीमा भन्ने हो भने जहाँ क्रान्ति हुन्छ त्यहाँ प्रतिक्रान्ति पनि हुन्छ। उनले उद्योग वाणिज्य महासङ्घको अध्यक्षका रूपमा जुन क्रान्ति पनि ल्याएका थिए त्यसैको कारण भएको प्रतिक्रान्तिले उनलाई हरायो। प्रतिक्रान्तिको शिकार भएपछि उनी उद्योग वाणिज्य महासङ्घबाट बाहिरिए। तर उनी जस्ता दूरदृष्टि भएका नेतृत्वदायी स्वभावका व्यक्ति सङ्घ बिना बस्न सक्ने कुरै भएन। फेरि नेपाल उद्यम व्यवसाय क्षेत्रलाई अन्तर्राष्ट्रिय पहिचान दिलाउने उनको सपना पनि साकार गर्नु थियो। त्यही उद्देश्यका लागि केही साथीको पहलमा नेपाल उद्योग परिसङ्घ गठन गरियो। यो संस्थाले छोटो समय र सीमित स्रोत बीच पनि उद्देश्य अनुसारको पहिचान बनाएको छ र आफ्नो भूमिका पनि निर्वाह गरिरहेको छ। उद्यम व्यवसायमा लागेपछि विनोदले सफलता मात्रै पाएका छैनन्, केही ठक्कर खाएका छन्। मान्छे आफैले बनाएको संयन्त्रका कारण सफल र असफल हुने हो। कुनै पनि संयन्त्रमा मुख्य भूमिका खेल्ने मान्छे नै हुन्छन्। मान्छेहरूलाई झट्टै विश्वास गर्नु उनको कमजोरी हो भने धेरैले उनलाई भन्छन्, तर उनलाई त्यस्तो लाग्दैन। मान्छेले मान्छेलाई नै विश्वास गर्ने हो। कुनै पनि मान्छे ठिक हो कि होइन भनेर पहिले परीक्षा लिने हो भने जिन्दगीमा केही पनि गर्न सकिँदैन। मान्छेलाई पहिले विश्वास गर्नुपर्छ, जिम्मेवारी नै दिनुपर्छ। जिम्मेवारीका धोका भयो भने मात्र सोच्नुपर्छ। बरु आफूसँग ब्याकअप भइरहनुपर्छ ताकि कसैले धोका दियो भने क्षति बेहोर्नु नपरोस्। तत्काल वैकल्पिक स्रोतबाट काम गर्न सकियोस्। तर सुरुमै शङ्का गर्ने हो भने देश अथवा उद्योग व्यवसाय त परको कुरा परिवार पनि चलाउन सकिँदैन। त्यसैले उनी मान्छेमाथि विश्वास गर्नुलाई कमजोरी ठान्दैनन्। विनोद आफैले भन्दा उनको सबल पक्ष के हो भने उनी कुनै पनि योजना बनाएपछि आफूलाई त्यसमा सम्पूर्ण रूपले कार्यान्वयन गर्न पूर्ण प्रतिबद्धता चाहिन्छ। उनको व्यावसायिक मूल मन्त्र पनि यही हो। अबको 10 वर्षमा कुन ठाउँमा हुन्छु भनेर नसोच्ने मान्छे सफल उद्यमिताकै राजनीतिज्ञ, पत्रकार, वकिल, इन्जिनियर केही पनि बन्न सक्दैन। विनोदलाई लाग्छ परिकल्पना र त्यसलाई कार्यान्वयन गर्ने उत्कृष्टताले मात्र मान्छे सफल हुन्छ। त्यही नै मान्छेको सर्वोत्तम विशेषता पनि हो। धन्यवाद, नमस्कार।